अहिलेसम्म नेपालमै छु भन्दाखेरि पनि म एकदमै पीडित छु, म पर्सनल्ली भन्नु पर्दाखेरि। तर महिलाहरू अझै धेरै हुनुहुन्छ कि म्यानुफ्याक्चरिङमा, यत्तिकै मेरो साथीहरू 18 पनि इस्यु नभएर यत्तिकै बसेर थन्केर बस्नु भएको छ उहाँहरू, अब कति पीडा होला भन्नु न। अनि त्यसले गर्दाखेरि चाहिँ म आज यहाँ चाहिँ यही महिलाको समस्या लिएर आएको छु, र अब महिलालाई पनि केटा जस्तै गरेर चाहिँ समान तरिकाले छानियोस्, कि त महिलालाई चाहिँ म्यानुफ्याक्चरिङमा गर्दै नगरोस्, त्यो उनी हजुरको अप्सनै नराखोस् भन्ने चाहिँ मेरो एउटा धारणा हो। एकदमै हाम्रो कुरालाई चाहिँ गम्भीर तरिकाले चाहिँ लिदिनु होला भन्ने हामीमा पुनः आशा गर्छु। ती होटलहरूलाई विशेष निगरानी राखेर त्यहाँका स्टाफहरू कोभिड रहित छन् कि छैनन्, त्यहाँका कोठाहरू कस्ता छन् त्यसलाई पनि विशेष निगरानीमा राख्न सके राम्रो हुनेछ। र होटललाई चाहिँ वैदेशिक रोजगार विभाग, इपिएस कार्यालय अथवा श्रम मन्त्रालय कुन विभागबाट हुनसक्छ त्यसबाट आफ्नो निगरानीमा राखियोस्। असाध्यै सिन्सियर भएर लागेको छ। तपाईँहरू पास हुनुभयो, पास भइसकेपछि मलाई थाहा छ, अघि भाइले भन्नुभयो गाउँमा बस्ने अवस्था छैन, इल्लिरिबिल्ली पार्ने अवस्था भइसक्यो। अब सायद कतिवटा भाइले त अब मानसिक औषधि खाइरहनु भयो होला जस्तो लाग्छ मलाई। अब बहिनीको कुरा सुन्नु न, अब बहिनीको कुरा अब भन्नुहोस् त, यत्रो वर्षसम्म अब यो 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 मैले भने मसँग त एकदमै शब्द छैन कि भाइहरू, मेरो हातमा हुन्छ भने त म त एक हप्तामै सबैलाई उडाइदिउँ भन्नेमा छु क्या। म कुनै तपाईँहरूलाई रोकेर या यो दाहिने माया गरेर मलाई कुनै फाइदा छैन, सरकारलाई फाइदा छैन, त्यसमा पनि हाम्रो पार्टीलाई पनि फाइदा छैन। त्यस कारणले गर्दाखेरि तपाईँहरूले जुन विश्वास गर्नुभएको छ, जुन विश्वास गर्नुभएको छ, त्यो विश्वासलाई चाहिने एकदमै देखिने गरी मैले भने नि सम्भावना अहिले गरिरहेको छु। यो क्वारेन्टाइनकै बिचमा पनि यदि मन्त्री जाँदाखेरि क्वारेन्टाइन बस्नु नपर्ने हो भने जाने कि भनेर पनि सरसल्लाह गरिरहेको छु। मैले कोरिया गएरै अब चाहिँ श्रम मन्त्रीसँग एकपल्ट फोनमा कुरा गरेपछि अब यो यो केही न केही उपाय। र अर्को कुरा, अघि सोडारी भाइले भन्नुभयो यो मौसमी कामदारको चाहिँ जुन कुरा निस्किएको छ, हेर्नुहोस् तपाईँहरूको कारणले गर्दा, इपिएसमा पास भएर बसेका भाइ बहिनीहरूको कारणले गर्दा सायद मेरो जागिर जाने अवस्थाको पावरको दबाब आउँदा नि मैले खोलेको छैन। त्यो कुरामा तपाईँहरू क्लियर हुनुहोस्। तपाईँहरूले मिहिनेत गरेर मलाई यति दबाब थियो कि यो सिजनल वर्कर्स चाहिँ छिटो खोल्नु पऱ्यो, मैले भने खोल्ने ओके, नखोल्ने मैले भनेको छैन। सँगसँगै यो सिजनल वर्कर जाँदाखेरि यो इपिएस पास गरेर बसेका भाइ बहिनीहरू, वर्षौँ भनौँ एउटा सुन्दर सपना सजाएर बस्नुभएका भाइ बहिनीहरूलाई कुठाराघात हुन्छ कि, ठुलो आत्मघाती हुन्छ कि भनेर हिजो मात्रै पनि मलाई फोन आएको थियो। अब अहिले समस्या विडम्बना होइन, मिडियाका साथीहरू पनि हुनुहुन्छ, अब केही केही मान्छेहरू अब सेटिङमा गइसकेका छन्, तर श्रम मन्त्रालयले वैदेशिक रोजगार विभागका महानिर्देशकज्यू यही हुनुहुन्छ, हामीले एकजनालाई पनि हामीले पठाएको छैनौँ भाइहरू, यो कुरोमा ढुक्क हुनुहोस् किनभने तपाईँहरूको लागि। तर त्यसलाई कसरी व्यवस्थित गर्न सक्छ त्यो पनि, फेरि त्यसलाई पनि व्यवस्थित गर्ने